अब आज पढाउनु पर्ने विद्यार्थी कति के छन् कति के भयो। गुड मर्निङ क्लास। सर आउँदाखेरि बस्न दिने ओर्ने चलन छैन होइन, गुड मर्निङ भन्ने होइन। अनि कस्ता खालका छन् मेरो विद्यार्थी। यसो सर आउँदाखेरि धुलो सुलो पुछिदिनु पर्छ बेन्चीको कुर्सीको। लो विद्यार्थी यता हेर त, यहाँ के लेखिएको छ। ल अब पढाउनु त पढाउने, तर अलिकति पानी नखाइ त पढाउँछ। अलिकति खान्छु है केटाकेटी हो म। अब म चाहिँ अब खानु पढाउनुभन्दा पहिले अलिकति पानी। साह्रै कडा रहेछ। ल विद्यार्थीहरू, आज हामी कदेखि ज्ञसम्म पढ्नेछौँ है त। खै त ल भनेको। लु यता हेर। कपुरी क खरा ख भन। भन्दैन त। हेर रे कतिसँग लेखिँदै बस्छ। तँलाई हेर्न, तँलाई म कुखुरा मुर्गा बनाउँछु, तर आफै कुखुरा के बनाउनु, तँलाई म हाँस बनाउँछु। लु यता हेर। राम्ररी पढ्ने है त। फेरि हामी पढ्नेछौँ। पढाइमा तिनीहरूको त छिरिक्कै पो ध्यान छैन त। छिरिक्कै झन् त्यत्रो स्वर सुकुन्जेली पढाइछु। क भन् ओइ क भन्ने मिला कस्तो रहेछ। पढ्दै ल भाइ बहिनीहरू, आजलाई हाम्रो क्लास पनि सकियो। अब भोलि 1 देखि 100 सम्म, A देखि Z सम्म, क देखि ग सम्म रटेर आउने है त। ल म गएको अब। होइन के गर्दैछस् हौ हतिस? आजकलको कुखुरालाई पो पढाउन थालिस् कि क्या हो? हजुर काका, पढाउने त विद्यार्थी नै मन थियो नि हौ काका, तर के गर्नु, अब जम्मै सहर गए, अब कोही विदेशतिर गए, अब गाउँमा भनेका त्यही बाँदरहरू चराचुरुङ्गीहरू बस्ने भए। अब पढाउने त विद्यार्थी नै मन थियो काका, तर के गर्नु, गाउँमा विद्यार्थी नै नभएपछि विद्यालय नै सुक्ने भयो। अनि त्यसैले मैले विद्यार्थी नभए पनि पहिलेको शिक्षक भएको कारणले गर्दा कुखुराहरूलाई पढाउने प्रयास गर्दैछु काका। अब के गर्नु, गाउँमा छैनन्, रोजगार छैन, शिक्षा छैन, स्वास्थ्य छैन, यस्तै छ काका हाम्रो गाउँमा। त्यही त पर्यो त। अब सबै गाउँ छोडेर सहरतिर बजारतिर गए। अब के हो, अब हामी त कहिले मर्छौँ थाहा छैन। अब तिमीहरू नै छौ युवाहरू, अब के गर्छौ गर।